Hi everyone, this is Santosh. सबैजनालाई नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुर सबैलाई मेरो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ. ओके, त्यसै गरी चाहिँ मैले चाहिँ बन्साईको एउटा चाहिँ भिडियो लिएर आएको छु. त्यो बन्साई चाहिँ हो मेरो यहाँनिर चाहिँ एक जोरा हो. एक जोराको यहाँ चाहिँ बन्साई बनाएको छु मैले. यो चाहिँ एक जोरा पनि दुई तीन क्वालिटीको हुन्छ हैन, दुई चार लगभग कलर त धेरै हुन्छ र चाहिँ यो चाहिँ अब एकदमै ठुलो पत्तामा यसलाई पनि एक जोरै भन्छ. यो चाहिँ यहाँ कोपिला लागिरहेछ बर्ड्स हेर्नुहोस्. यो पनि मेरो लगभग यसको चाहिँ एज चाहिँ 8-9 वर्ष लगभग भइसकेको छ. जमिनो भए त अब निकै ठुलो हुन्थ्यो हैन. अब सानोदेखि नै मैले चाहिँ नर्सरीदेखि किनेर सानो पटमै मैले चाहिँ रोपेर चाहिँ यत्रो ठुलो बनाएको हो. ओके, र यसलाई म अर्को पटमा चाहिँ सेरामिक पटमा चाहिँ यसलाई चाहिँ म रिप्लान्टिङ गर्न लागिरहेको छु. ओके, यो चाहिँ कस्तो छ भने अब तपाईको यसको चाहिँ रुट बाउन्ड भइसकेको छ. म्याक्सिमम एक्सेस रुट भएको छ र यसले गर्दा चाहिँ विकास क्रममा अलिकति कम हुन्छ रुटहरू धेरै भएपछि. ओके, र हामीले चाहिँ बन्साई बनाउँदाखेरि बन्साईमा चाहिँ भन्नु फोकस गर्नु पर्दाखेरि अथवा बन्साईलाई चाहिँ हामीले चाहिँ बेसिकदेखि नै हामीले जानुपर्ने हुन्छ. कस्तो छ भने बेसिक भन्नुको अर्थ चाहिँ बेला बेलामा चाहिँ हामीले चाहिँ इम्पोर्टेन्ट कुरो चाहिँ के हो त बन्साईमाथि चाहिँ हामीले चाहिँ विशेष फोकस गर्ने भन्ने कुरा चाहिँ भन्नाले अब हामीले चाहिँ प्रुनिङ मेन चाहिँ अब चाहिँ रुट्स तपाईँको रुट्स चाहिँ एक्सेस हुन्छ. त्यसले गर्दाखेरि हामीले चाहिँ बेला बेलामा चाहिँ काटछाँट गर्नुपर्छ र मिनरल पनि गर्नुपर्छ. रुट्सहरू यसको हाँगार सबै हामीले चाहिँ एभ्रिथिङ चाहिँ हामीले चाहिँ प्रुनिङ गर्नुपर्छ. ओके, र त्यो चाहिँ हामीले चाहिँ विशेष गर्नुपर्छ विदिन 6 मन्थ नभएको पनि होइन, विदिन 6 मन्थ नत्र भने विदिन 3 मन्थ वी हेभ टु गो फर द्याट प्रुनिङ branches, roots and all everything. Okay, mineral also. Okay, र त्यो गर्नुपर्छ. नत्र भने हामीले चाहिँ भने जस्तो बन्साईको चाहिँ अब हामीले चाहिँ सेप दिन सकिँदैन. त्यसको चाहिँ अब ट्रङ्कहरू पनि अलिकति बर्डन हुँदैन, विकास हुँदैन. ओके, त्यो हो. र यो कस्तो छ भने यो प्लान्ट चाहिँ अब एकदम फेमस चाहिँ छ एक जोरा चाहिँ होइन. अब चाहिँ धेरै बन्साई फ्यानहरूले चाहिँ अब विशेष चाहिँ अब एक जोराको बन्साई बनाइरहेको अवस्था छ र मैले पनि अब लगभग 8-9 वर्ष भइसक्यो है. ओके, यसको चाहिँ मैले चाहिँ यो माथि वर्कआउट गरेको. यसलाई चाहिँ बन्साई बनाउने राम्रो चाहिँ प्याटर्न, राम्रो चाहिँ अब प्याटर्न दिने भनौँ न, त्यो खालको जमरको चाहिँ मैले गरेको. यसलाई मिनरल एभ्रिथिङ सबै भनौँ मैले अघि भने जस्तो एभ्रिथिङ बन्साई प्रोसेसिङ गर्ने क्रममा मैले चाहिँ 8-9 वर्ष अब स्पेन्ड गरेको यो एक जोरामाथि चाहिँ. ओके, त्यो चाहिँ इम्पोर्टेन्ट हो, हामीले गर्नुपर्छ. ओके, त्यो भूमिका हामीले चाहिँ निभाउन सक्नुपर्छ बन्साई बनाउँदाखेरि, नत्र भने बन्साई हुँदैन. ओके, र म चाहिँ यसमाथि फेरि केही काम गइरहेको छु. इम्पोर्टेन्ट थिङ हामीले त्यो बेसिक जबहरू चाहिँ गर्दै जानुपर्छ. वी हेभ टु गो अहेड फर द्याट बेसिक जब. ओके, आई मिन्स फर बन्साई भनौँ न, गर्नुपर्छ त्यो चाहिँ हामीले गर्नुपर्छ. नत्र भने चाहिँ अब होइन बन्साईको रूप हुँदैन भने जस्तो प्याटर्न हुँदैन, प्याटर्नहरू दिन सकिँदैन. ओके, ट्रङ्क पनि भने जस्तो युज हुँदैन एभ्रिथिङ. ओके, त्यो ओके. र म चाहिँ अब यसलाई यो माथि चाहिँ ओके अब काम गर्न गइरहेको छु भनौँ न. I just want to do something work on this tree today. Okay, I just want to go ahead. Okay, I will cut off any unwanted branch. Okay, र कुनै चाहिँ अब छ त्यस्तो जस्तै अब क्लाउडिङ भइरहेको as it is. I just want to leave. Okay, I don't want to cut off this branch because it has already bud. So I don't want to cut out this branch because it has already the nice bud. Okay, which one is this one is okay, this one is I will cut off, this one is cut off, that's why it doesn't have any bud. Okay, so it will be better to cut off this branch. Which one is unwanted branch? Okay, looks okay, it means it has been looked ugly. So which one is necessary to cut out, remove the branches, any of them. I would like to cut out these branches and all. Okay, I'll go ahead for this work. Okay, I'll go ahead for this bonsai. Okay, I will do like something work. It means should be done this work. That's why it means before long time I'm not caring. It means I'm not pruning roots. That's why it has been. I mean, the pot has been covered with the roots. So it is necessary to take out these all roots supports. You can see over here thoroughly. Okay, look at under the pot, look at here. Okay, it has been come out from the bottom pot. Okay, so it is necessary to remove all roots. Okay, so I just want to go ahead for this. Okay,
Okay, I'll cut off this branch, which one is unnecessary. Okay, it means unwanted. It has been massive, so I would like to remove unwanted all branches. Okay, first I will cut off from here. That's why I'm thinking it will be better to cut off this branch is going off. Okay, it means massive branches we should remove. It means massive branch should be removed. Okay, यो सबै हेर्नुस् अनेसरी नै हो, माथि आइरहेको छ, यसलाई हामीले प्रुनिङ गर्नुपर्छ यसलाई। ओके, र चाहिँ अब यसको चाहिँ बन्साई सेप आउँछ बिस्तारै बिस्तारै। ओके, हामीले काट्नुपर्छ। ओके, र मैले चाहिँ यसको चाहिँ हाँगाहरू चाहिँ ट्रिमिङ गरेँ, यस्तो अवस्थामा छ। ओके, र प्रायः जसो जुनसुकै बन्साईको पनि म पत्ताहरू चाहिँ काट्ने गर्छु, पुरै नाङ्गोजार पनि बनाउँछु, तर अब म चाहिँ कन्सिडर गर्दैछु। ओके, अब should be done like that or not, I am thinking about that. It will be better to cut off all branches or not. Okay, अब सोच्दैछु। Okay, let me think. Okay, let me think a bit longer. Okay, eventually I have decided I'll cut off this branch also. I had told you before I will leave it just like this. Okay, but I have decided I will cut off. It will be better to cut off this branch also. Okay, so I'll cut off this. Okay, there you go. Even this. Okay, was a nice, but I'm going to sacrifice 2 branches. It means bud to bud. Okay, already it has, the branch has 2 bud, nice one. Okay, but I'm sacrificing this also. र म चाहिँ मेरो एक जोडा प्लान्टलाई सेरामिक पटमा ट्रान्सप्लान्ट गर्न लागिरहेको छु लगभग। ओके, ट्रिमिङ पनि सकेँ र मसँग सेरामिक पट कलेक्सन चाहिँ अब यो खालको छ। भन्दा पनि बर्थडेमा इट्स मिन्स यो चाहिँ ह्याप्पी बर्थडेमा मलाई चाहिँ मेरो लाइफ पार्टनरले यो चाहिँ गिफ्ट स्वरूप दिएको हो र यो 2टा छ यसमा। ओके, र यसको चाहिँ अब यहाँ 3वटा पिसेस छ र मेरो मिसेसलाई अझै पनि म थ्याङ्क यू सो मच भन्न चाहन्छु। ओके, र यो मेरो यहाँनिर यसको चाहिँ एउटा भयो, 2टा 3वटा। ओके, र यसको पनि 3वटा छ जम्मा। यहाँनिर एउटा भयो यसको। ओके, एउटा छ यहाँभित्र। अब परले अलिकति कभर गरेको छ यो। र यसरी हेर्नुहोस् 3वटा, एउटा यहाँ छ, यसको पनि 3वटा। एकदमै सुन्दर छ पोट, सोचे भन्दा अति राम्रो। हेर्नुहोस् हैन, एकदमै राम्रो छ। मलाई चाहिँ एकदम ग्रेसफुल लाग्यो, एकदम मलाई चाहिँ हैन सोचे भन्दा अलिक राम्रो लाग्यो यो चाहिँ। ओके, र यसमा चाहिँ म त्यति मध्ये चाहिँ म चाहिँ यो यसमा चाहिँ म प्लान्टिङ गर्न लागेको छु मेरो एक जोडालाई। ओके, यो चाहिँ
ठिक्काको छ भन्न, अरू चाहिँ ठुल्ठुलो छ। त्यस अनुसार चाहिँ एकदमै ह्युज ट्रङ्क रोप्नुपर्छ। यसमा चाहिँ ठिकै हुन्छ, म्याचिङ गर्छ जस्तो लागिरहेछ। ओके, र मसँग अलिकति अर्को पनि पोट छ छनु चाहिँ, अलिकति स्यालो पोटमै छ छनु चाहिँ, तर अलिकति त्यो चाहिँ अर्कै प्लान्ट मैले चाहिँ बन चाहिँ रोप्ने जमर्को गरेँ र यसमा चाहिँ भनौँ न रोप्न लागिरहेको छु। अब यसमा चाहिँ अति सानो हुन्छ, यसको 3वटा सेटो हुनु चाहिँ एउटै खालको प्लान्ट रोप्दा यसमा म्याचिङ गर्छ, राम्रो देखिन्छ डिस्प्ले गर्दा होइन। अब राख्दा पनि भनौँ न एउटै खालको चाहिँ अब प्लान्टहरू त्यसरी रोप्यो भने सुन्दर देखिन्छ। तर ओके, र म चाहिँ यसमा चाहिँ रोप्दैछु किनभने यसमा चाहिँ अलिकति माटो सफिसियन्ट जान्छ यसमा चाहिँ। ओके, अलिकति धेरै माटो जान्छ र रुट्सहरू पनि डेभलपमेन्ट छिटो हुन्छ अथवा ट्रङ्क चाहिँ युज हुन्छ भनौँ न, न्युट्रिसन धेरै दिएपछि त्यसअनुसार। ओके, र यसलाई चाहिँ म फेरि प्लान्टिङ गर्न गइरहेको छु यसमा। ओके, मैले चाहिँ मेरो एक जोराको चाहिँ ट्रिमिङ गरेर प्लस चाहिँ यसको चाहिँ डिजाइन दिएर भनौँ न। ओके, मैले चाहिँ यस्तो सेपमा बनाएको छु अहिले। यसलाई लगभग सकिएको छ भनौँ न। पछि अब विकास हुन्छ यसको चाहिँ होइन, अब ब्रान्चहरू अनि अलिक ग्रेसफुल देखिन्छ। ओके, हामीले बिस्तारै बिस्तारै काम गर्दै जानुपर्छ, एकैचोटि हुँदैन, काम गर्दै जाने हो। यसको रुट्सहरू हेर्नुहोस्, पुरा यसको चाहिँ तल ओभर भनौँ न म्याक्सिमम एकदमै एक्सेस रुटहरू एकदम क्रिएसन भइसकेको छ। रुट बाउन्ड भन्छ यसलाई। हेर्नुहोस् यति भइसकेको छ, हेर्नुहोस् यति कलेक्सन भएको छ। हेर्नु यो पुरै यो मैले चाहिँ किनभने यसलाई 6 महिना कम्ती पनि भयो होला, यसलाई चाहिँ मैले प्रुनिङ गरेको छैन। ओके, यसलाई चाहिँ अलिकति म सफिसियन्ट सोइलमै रोप्ने विचार गरेँ मैले, किनभने छिटो डेभलपमेन्ट अलिकति ट्रङ्कहरू होस् भनेर त्यो हेतुले। ओके, म पनि एकदम ह्युज कन्फ्युज। अब यसमा प्लान्टिङ गरौँ कि होइन, यसमा गरौँ कि भन्छु कतिको सुहाउँछ, यसमा गरौँ कि यसमा गरौँ होइन, कन्फ्युज भएँ। ओके, यसमा हुन त म्याचिङ गर्छ, तर मैले चाहिँ यसको चाहिँ अब रुट्सहरू प्रायः जस्तो काटेको छु, सबै काटेको छु र भने जस्तो मिरर भएन भने सर्भाइभ गर्न पनि गाह्रो छ। यसले गर्दाखेरि सफिसियन्ट सोइल पनि चाहिन्छ यसलाई, र यहाँ चाहिँ यस्तो छ यसको अवस्था। ओके, हेर्नुहोस् यतिको छ यसमा चाहिँ। र फाइनली मैले चाहिँ यो पोटमा रोप्ने चाहिँ निर्णय गरेँ, प्लान्टिङ गर्ने। ओके, किनभने हाइकस आइटम भए यसलाई होइन, अब सर्भाइभ गराउन पनि सजिलो हुन्थ्यो। यो खालको चाहिँ आइटम भन्यो, यो खालको फ्लावरमा चाहिँ भन्यो एक जोरालाई अलिकति गाह्रो छ एकदमै। दिनमा 1 ताल 2 ताल हाल्नुपर्छ पानी, कम्तीमा पनि 1 ताल चाहिँ हाल्नै पर्छ पानी गर्मीको समयमा होइन। यत्रो चाहिँ अब पोटमा यसलाई चाहिँ म्याचिङ गरेको छ, तर सर्भाइभ गराउन चाहिँ धेरै गाह्रो छ, धेरै एकदमै धेरै भन्ने समस्या हुन्छ भनौँ न यसलाई गर्मीको याममा। ओके, जति माटो कम्ती भयो त्यति टेक केयरिङ गर्न चाहिँ गाह्रो हुन्छ प्लान्टलाई। ओके, यो चाहिँ मेरो बन्चे सोइल अलरेडी मैले बनाएको छु। ओके, मिनरल सब मिलाएर
ओके फाइनली मेरो यो बन्साई प्रोसेसिङ बन्साई बनाउने प्रक्रिया भनौँ रिपोर्टिङ बन्साईलाई कन्टिन्युसन दिने काम चाहिँ समाप्त भएको छ। ओके र तपाईँलाई यो भिडियो मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला भन्दै मेरो यो भिडियोलाई चाहिँ आज यहीँ थाती राख्न चाहन्छु। सबैजनासँग म बिदा हुन चाहन्छु। सबैलाई नमस्कार। ओके बाई, सी यू। I know I walked away, had to find the person I'd become. I was high and I was low, moved from mountains, rain and snow, but I felt that I was further from the truth. In the dark and stormy night, rolling thunder, flashing light, heard a whisper in the night, and it said, you should go back home, go back home, go back home, go. Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.